नमस्कार दर्शकबिन स्वागत छ वार्तामा म प्रभाव गठी डिस्कभरी न्युज नेटवर्कको स्टुडियोबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ तपाईँ हामीलाई रातोपाटी डट कम र रातोपार्टी अनलाइनको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हेरिरहनु भएको छ समसामयिक राजनैतिक घटनाक्रमबारे कुराकानी गर्न साथै नयाँ शक्ति पार्टीको ले जुन आन्दोलन गरिरहेको छ चुनाव चिन्हको विषयलाई लिएर अनि चुनावको तयारी सो पार्टीको र सङ्घीय समाजवादी फोरमसँगको एकताको प्रक्रिया पनि अहिले बाहिर चर्चाको विषय बनिरहेको छ यी यावत विषयवस्तुहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको लागि आज नयाँ शक्ति पार्टीका सङ्गठन विभाग प्रमुख देवेन्द्र पौडेल हामीसँग हुनुहुन्छ स्वागत छ यहाँ धन्यवाद छ सरकारले मधेस केन्द्रित दल सँगै जुन आन्दोलनमा रहेका थिए यी दलसँग एक खालको समझदारी भइसकेपछि निर्वाचन दुई चरणमा गर्ने घोषणा गरेको छ यसलाई यहाँहरूले कसरी हेर्नुभएको छ अब निर्वाचन हुनु आफैमा राम्रो कुरा हो किनभने देशमा स्थायित्व स्थिरत्व राजनीतिक रूपमा अभिव्यक्त भइसकेपछि मात्रै यो सुशासन र समृद्धिको अर्को कोष सुरु हुन्छ र अहिलेको निर्वाचन बिस वर्ष वा उन्नाइस वर्ष कटिसकेको अर्थमा बुझ्नु हुँदैन यो हिजोको राज्य प्रणालीको अन्त भइसकेपछि अर्को नयाँ राज्य प्रणालीको सुरुवातको क्रमको तल्लो हाम्रो संविधानले गरेको व्यवस्था अनुरूप स्थानीय तहको निर्वाचन हो त्यस कारण निर्वाचन हुनुपर्छ तर हामीले पाँच छवटा शर्त केही समय पहिले हामीले सार्वजनिक गरेका थियौँ यो निर्वाचन माथिबाट होस् अथवा सङ्घीय तहबाट निर्वाचन तल होस् त्यसपछि वार्ता विभिन्न असन्तुष्ट पक्षहरूसित गरेर उनीहरूसित सहमतिका आधारमा चुनाव गरियोस् यो खर्च पर्चको पारदर्शीको निम्ति एउटा उच्च स्तरीय त्यस्तो व्यवस्थापन गरियोस् जसले स्टेटले चुनावमा अपारदर्शता नहोस् जहिले पनि प्रतिस्पर्धी गर्न पाउन् यस्तै चाहिँ हामीले अस्ति नै केही शर्तहरू हामीले राखेका थियौँ तै पनि चुनाव आएको हुँदाखेरि चुनावमा जानुपर्छ चुनाव हुनुपर्छ निष्पक्ष रूपमा चुनाव भएर विकास र समृद्धिको निम्ति स्थानीय तहमा आफ्नो प्रतिनिधिहरू जनताले चुन्न पाउने यो कुरालाई हामीले समर्थन गर्छौँ स्वागतको कुरा हो दुई चरणमा निर्वाचन हुँदा पनि त्यसमा खासै आपत्ति रहँदैन दे एकै चरण हुनुपर्थ्यो यो हु। दुई चरणलाई विश्लेषण गर्दाखेरि त्यति राम्रो महसुस भएको छैन नेपाल जस्तो सानो देशमा खास गरी राजनीतिक सहमति गरेर यो सत्ताको बाँडफाँडको कुराका कारणले यो दुई चरण भएको हामीले बुझेका छौँ तिस गतेसम्म एउटा पहिलेकै सरकारको निरन्तरता त्यसपछि एकतिस गते निर्वाचन एक गतेपछि चाहिँ सरकार हस्तान्तरणको मैले अनुसार त्यो प्याकेजमा पहिले सहमति भएको हुँदाखेरि त्यसलाई आधार मानेर दुईजनाको कुरा गरिएको छ त्यो चाहिँ फेरि सत्ता बाँडफाँड गर्ने लुचाचुडीको अभिव्यक्ति हो त्यो राम्रो सङ्केत होइन निर्वाचन एकैचोटि गर्नुपर्थ्यो कि यही समयमा गर्नुपर्थ्यो आधारभूत तयारी पुगेन भनेदेखि चाहिँ जेठी एकतिस गते एकैचोटि गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरोमा अहिले पनि हाम्रो दृढ मत रहेको छ तपाईँहरूसँगै मधेस केन्द्रित दलहरू आन्दोलनमा थिए सरकारसँग एक खालको सहमति भइसकेपछि मधेस केन्द्रित दलहरूले आन्दोलनको स्थगन गरिसकेका छन् अब तपाईँहरू नै गर्ने कि आन्दोलन स्थगन गरेर चुनाव हाम्रो चरित्र चाहिँ खास यो धेरै आन्दोलनमुखी चरित्रभन्दा पनि फरक प्रकारको वैकल्पिक राजनीतिक सोचसहित हामीले सुरुवात गरेका हौँ तर खास गरी यस्तो प्रकारको अन्यायको महसुस भयो हामी मात्रै होइन हामीसित जोडिन आउनुभएका अडसट्ठी दलहरू जसलाई निर्वाचन आयोगले माथि केन्द्रदेखि स्थानीय तहसम्म चुनाव लड्ने पार्टी को को हुनुहुन्छ तपाईँले दर्ता गर्नुहोस् भन्यो र जिल्लामा दर्ता गर्न लगायो अनि केन्द्रमा पनि चुनाव लड्ने पार्टीहरूले अब माथिबाटै प्रमुख लिडरले निर्वाचन टिकट टिकट बाँड्दाखेरि अलि लेन्नी हुन्छ ढिलो हुन्छ भनेर प्रदेश प्रमुखहरूले दिने गरी व्यवस्था गऱ्यो सिग्नेचर माग्यो यी सबै कोर्स हामीले पुरा गरेका छौँ पचहत्तर जिल्ला हामीले दर्ता पनि गरेका छौँ तर दुर्भाग्य भन्नुपर्छ निर्वाचन आयोगबाट प्राप्त भएको सूचना अनुरूप र निर्वाचन नियमावली अथवा ऐन दुई हजार त्रिहत्तर पढ्दाखेरि त्यसमा गरेको नियमावली र व्यवस्थाले दुईवटा व्यवस्था गर्यो एउटा सदनभित्र भएका पार्टीहरूको निम्ति एउटा व्यवस्था सदन बाहिर रहेका पार्टीको निम्ति अर्को व्यवस्था यो सिधा सिधै न्यायपूर्ण छैन अन्यायपूर्ण छ र यस्तो व्यवस्था गरियो भने नेपालमा कुनै पनि पार्टीले कुनै पनि व्यक्तिले कुनै पनि हैसियतवालाले दलीय प्रतिस्पर्धा गरेर नयाँ शक्तिको रूपमा पार्टीको रूपमा नयाँ शक्ति मात्रै होइन कसैलाई पनि आउने वातावरण बन्दैन त्यस कारणले अहिले पनि हाम्रो दृढ के माग्छ भनेदेखि त्यो ऐन सच्याउनुपर्छ र त्यो ऐन सच्याउने दुईवटा बाटो छन् एउटा बाटो भनेको अध्यादेश मार्फत सच्याउनुपर्छ अर्को बाटो भनेको चाहिँ सदनमा जो संविधान संशोधनको प्रसङ्ग चलेको छ संविधान संशोधन दुईटाले गर्नुपर्छ त्यो ऐन चाहिँ सामान्य बहुमतले हुन्छ त्यस कारणले यस्ता सामान्य कुराहरू पनि अलिकति पेलेर जाने जुन प्रकारको हामीले सङ्केत बुझ्यौँ त्यो चाहिँ हामीलाई राम्रो लागेको छैन सबै दलहरू चुनावको तयारीमै दौडिरहेका छन् तपाईँहरू पनि चुनाव चिन्हको माग गर्दै आन्दोलनमा हुनुहुन्छ अहिलेको अवस्थामा चाहिँ अब चुनाव केन्द्रित कार्यक्रमहरूमा बढी जोड दिने कि प्रधान त्यो हुने कि आन्दोलन हुने त हाम्रो पनि यहाँले ठिकै भन्नुभयो हामीले पनि चुनावकै निम्ति परिलक्षित गरेर अस्ति केन्द्रीय परिषदको हामीले बैठक बसालेर सात सय चौवालिसै नगर गाउँ महानगर उपमहानगरपालिकाहरूमा हाम्रो भाषामा उत्प्रेरक हामीले निर्णय गरिसकेका थियौँ र पचहत्तर जिल्लामा हाम्रो पार्टी दर्ता छ का निर्वाचन आयोगमा र एकै दिन जसरी हामीले अरू केही पार्टीले गरेको सुन्यौँ एकै दिन चाहिँ सबै ठाउँमा उम्मेदवार घोषणा गर्ने हाम्रो कार्यक्रम पनि थियो तर अब खास गरी निर्वाचन चिन्हको प्रतिकूलताका कारणले हामीले भनेको समयमा यो खास गरी आन्दोलन छोडेर चुनावी तयारीको निम्ति हामी जान सकेनौँ तर सम्भवतः आजभोलिभित्रमा नै हामीले एउटा निर्णय गर्छौँ अब स्वतन्त्र पार्टीको हैसियतमा नहुने गरी चुनावमा जानुभन्दा यो पछिल्लो ऐन पनि हामीले हेऱ्यौँ पछिल्लो ऐन अनुरूप केही पक्षहरूसित जोसित कुरा मिल्छ जो सदनभित्र छन् उनीहरूसित मिलेर एलायन्सको रूपमा उनीहरूको चिन्हमा चाहिँ हामी सहभागी भएर चुनावमा जाने तयारी हामीले गर्दैछौँ अब निर्वाचन आयोगले त स्पष्ट रूपमा स्पष्ट चाहिँ हामी सकिँदैन अहिले जुन चुनाव चिह्न छापिसकियो यो छापिसकेको हुँदाखेरि अब अहिले यो चुनाव चिन्हको अर्को व्यवस्था गर्दाखेरि एक त हामीलाई ऐन नफेरिएको हुँदाखेरि सम्भव छैन अर्को सरकारले ऐन फेरि दियो भने पनि सरकारले गरेको निर्णय सहमतिको आधारमा गरेको निर्णयको आधारमा यो वैशाख एकतिस गते हामीले अर्को सामग्री छाप्न प्रकाशन गर्न सक्दैनौँ त्यस कारणले त्यो भएकै भित्रबाट बरु चाहिँ व्यवस्था गरौँ भनेको हुँदाखेरि हामी समन्वय गरेर चाहिँ यो निकास खोज्दैछौँ यही यो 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 नियमहरू बोज्दाखेरि यहाँहरूले पनि पर्याप्त ध्यान दिन नसक्नु नसक्नुभएकै हो कमजोरी भएको हो त्यो चाहिँ मेरो हामीलाई समीक्षा भएको छ केही साथीहरूले अलिकति सूचना त दिनुभएको हो त उहाँहरूको ध्यान होस् है भनेर तर निरन्तर हाम्रो चाहिँ सदनमा त हामीले धेरै फलो गरेनौँ निर्वाचन आयोगसँग हामी निरन्तर के पनि टर्चमा थियौँ हामी निर्वाचन आयोगले हामीले रोजेको चाहिँ चुनाव चिन्ह पाउ नपाउने कुरा कहीँ पनि चाहिँ भनेको हामीले बुझेका थिएनौँ त्यस कारणले अलिकति ध्यान पुगेन कि भन्ने कुरा यहाँले भने जस्तै त्यो चाहिँ महसुस भएको छ तर फेरि पनि अब चुनावमा जाने हामी अब आन्दोलनको रूपलाई पनि निरन्तरता दिने जो अडसट्ठी दल छन् अहिले भर्खरै अडसठी दलको पनि बैठक भयो र खास गरी स देशै चुनावमै भएको हुँदाखेरि हामी चुनावभन्दा बाहिर जान सक्दैनौँ परिणाम चाहिँ सुकिया होला चुनावमा जानुपर्छ भनेर हामी चुनावको तयारी गरिरहेका छौँ चुनावको तयारीका लागि अहिलेसम्म के की की काम का के कामहरू भएका छन् चुनावको तयारीको निम्ति हामीले केही समितिहरू बनाएका थियौँ अस्ति नै परिषदको बैठकले निर्वाचन परिचालन समिति वक्ताहरूको टिम परिचालन समिति त्यसको साथसाथै आर्थिक व्यवस्थापन र परिचालन समिति तालमेल र खास गरी उम्मेदवारहरू छनौट समिति भनेर हामीले बनाएका थियौँ यो खास गरी यो प्रकरणले अलिकति हामी केही समय अलिक कन्फ्युज जस्तो रह्यौँ ठिक छ अब यो यसलाई घाँटो पकाएर हामी यो जानुपर्छ भनेर ती बनाएको समितिहरूलाई हामीले फेरि पुनर्जीवित गरेर हामी चाहिँ अगाडि बढ्ने तयारी गर्दैछौँ यो अब यो चुनावको घोषणा घोषणापत्रहरू उम्मेदवारहरूको टुङ्गोहरू चाहिँ कति समयमा लगाउनुहुन्छ चौध गतेभित्र चौ। चौ। सबै फाइनल गर्छौँ जसो गरिसक्नु भएको छ अस्ति हाम्रो केन्द्रीय समितिको बैठक थियो बैठकले चाहिँ अब एउटा निर्णय हामीले गऱ्यौँ खास गरी चुनाव चिन्न नपाउँदासम्म चुनावमा नजाने भन्ने प्रकृतिको हाम्रो अलिकति विभिन्न पक्षहरूसितको कुराकानी थियो अब यता मधेसका पार्टीहरूसँग पनि सरकारको वार्ता करिब करिब मिलेको अवस्था अब यता चाहिँ तपाईँको अरू कतिपयहरू पनि चुनावमा जान चाहिरहेको अवस्थामा चुनावमा नजानु चाहिँ राम्रो हुँदैन त्यस चुनावमा जाने गरी अस्ति केन्द्रीय समितिको बैठकमा सबैतिर हामीले जिम्मेवारी दियो साथ यहाँहरूको पार्टीको देशैभरि साङ्गठनिक संरचनाको अवस्था के कस्तो छ देशैभरि नै उम्मेदवारहरू उठाउने सोच्नु भएको छ हामी देशैभरि उठाउँछौँ मैले बुझेअनुसार अब एकात अपवाद बाहेक पचहत्तरै जिल्लाकै सबै ठाउँमा उम्मेदवारीहरू हाम्रो हुन्छन् र रह पचहत्तरै जिल्लामा हाम्रो रह पार्टी संरचना बनेको छ र खास गरी यो चिन्हको जटिलताका कारणले हामीले जुन पक्षसँग तालमेल गर्छौँ त्यो पक्षले जुन जुन जिल्लामा निर्वाचन प्रयोजनको निम्ति दर्ता गरिएको छ त भन्दा अन्त स्वतन्त्र भएर लड्नुपर्छ तर सकेसम्म सबैतिर चिन्न पुग्ने गरी तालमेल गर्दैछौँ भएन त्यस्तो भने पनि हामीले खास गरी स्वतन्त्रको रूपमा पनि पचहत्तरै जिल्लाका प्रायः सबै गाविसमा हामीले उम्मेदवारहरू उठाउँछौँ वैकल्पिक राजनैतिक शक्ति स्थापना गर्ने भन्दै नयाँ शक्ति पार्टीको स्थापना गरिएको थियो पछिल्लो समय वैकल्पिक राजनैतिक शक्ति स्थापना गर्ने भन्दै अन्य थुप्रै पार्टीहरू पनि अगाडि आइरहेका छन् के यहाँहरूको पार्टीप्रतिको आकर्षण गर्दै गएको हो कि के समस्या भइरहेको छ होइन हाम्रो आकर्षण घटे आएन अस्ति भर्खरै सात आठवटा सभाहरू हामीले मधेसमा गऱ्यौँ सायद यहाँलाई कतिको जानकारी भयो होला उल्लेख रूपमा सहभागिता थियो अस्ति त्यसपछि पनि बिचमा हामीले यो आन्दोलन प्रकरण चल्दै चल्दा हामीले दुइटा सभा गऱ्यौँ पाहाडमा कालीकोटमा र गोर्खामा र त्यो सभामा जनताहरूको उपस्थिति र साथीहरू उपस्थितिले चाहिँ अब आकर्षण घटेको होइन तर भइदियो के भनेदेखि चुनाव प्रयोजनको निम्ति आवश्यक तयारी नपुगेको हुँदाखेरि अलिकति साथीहरू स्वतन्त्र भएर चुनाव लड्ने मानसिकता कहीँ न कहीँ चाहिँ क्षण भएको अलिकति स्वतन्त्र हुँदा के हुन्छ भन्ने प्रश्न उठेर अलि आतुर भएको यो बिचमा तिन चार दिन हामीले त्यस्तो महसुस गऱ्यौँ तर फेरि त्यो विषयलाई हामीले फुगाएर गइसकेपछि हाम्रो चाहिँ तयारी सबैतिर पुग्छ एक वर्ष अगाडि पार्टी निर्माण भयो त्यसपछि सङ्गठन निर्माणमा लाग्नु भएको थियो सङ्गठनले एक प्रकारको आकार ग्रहण गर्दै गर्दाखेरि चुनाव अगाडि आएको छ यो के भए शक् सक, शक्तिको लागि चाहिँ यो प्रतिष्ठाको विषय कतिको बनेको छ चा। यो चाहिँ म अब झन्डै झन्डै छत्तिस सैँतिस वर्ष मैले राजनीति गरेँ आफ्नो जीवनमा छालिस सत्तालिसका आन्दोलनहरू करिब करिब छत्तिस सैँतिसको विद्यार्थी आन्दोलनदेखि म राजनीतिमा प्रवेश गरेको हुँदा कुनै पनि पार्टी पचहत्तरै जिल्लामा यति छोटो समयमा विस्तार भएको अरू पार्टीको पनि इतिहास हेर त मैले पाएको छैन यद्यपि त्यसका अपडाउनहरू छन् हामीले गत साल जेठ तिस गते पार्टी घोषणा गऱ्यौँ र यहाँसम्म आइपुग्दाखेरि झन्डै झन्डै उन्तिसवटा देशमा हामीले बाहिर विदेशमा नै सम्पर्क कमिटीहरू हामीले बनायौँ पचहत्तर जिल्लामा हामीले कमिटीहरू बनायौँ अरू क कतिपय कमिटीहरू बने त्यसले गर्दाखेरि पार्टी निर्माणको क्रम कोर्स हाम्रो एउटा तीव्र गतिमै हो तर अब तिसौँ चालिसौँ वर्षदेखि स्थापित भएका पार्टीहरूको बिचमा चुनाव फेस गर्ने हिसाबले फेरि चाहिँ त्यसको तादम्यता त्यसको चाहिँ सम्बोधन गर्ने कुरा कुरामा अब यो छोटो समयमा पार्टी गठन भएको निर्वाचन चिन्हमा विवाद भएको हामीले प्राप्त नगरेको तर फेरि पनि प्रतिस्पर्धा चाहिँ ठुलो पार्टीहरूसित गर्नुपर्ने भएको हुँदाखेरि त्यसले केही न केही झिझ्याक त पैदा गरेको छ तर फेरि पनि पार्टी विस्तारको हिसाबले त्यति धेरै चाहिँ अब विस्तार आ... नपुगेको भन्ने मलाई लाग्दैन तपाईँहरूले एकैपटक तिनवटा निर्वाचन गराउँदा राम्रो हुन्छ भनेर भनिरहनु भएको छ यसलाई कतिपयले चाहिँ नयाँ शक्तिले चाहिँ स्थानीय तहमा चाहिँ चुनाव मांचिकता, मांचिकता मा चाहिँ एउटा पराजित मानसिकता अर्को मानसिकताको रूपमा चाहिँ अर्थ्याएका छन् अब खासमा एकैपटक निर्वाचन गर्दा चाहिँ के राम्रा थिए भन्ने चाहिँ यहाँहरूको मत छ चित्र पराजयको कुराले होइन हामीले चाहिँ जस्तो निर्वाचन आयोगले साढे दस अरब कि कति चाहिँ सायद मैले त्यो त्यतिखेर पढेको थिएँ तयारीको निम्ति प्रारम्भिक चरणमा स्थानीय तहको निर्वाचनको निम्ति बजेट माग गराएको थियो अब अहिले कति विनियोजन भयो नेपाल सरकारले सार्वजनिक गर्ला र त्यो रेसियो हेर्दाखेरि तिनवटा चुनाव अलग अलग टाइममा र एउटै चुनाव फेरि दुईवटा टाइममा गर्दाखेरि चाहिँ खास गरी खर्चको व्यवस्थापनको हिसाबले एउटै चुना, चुनाव एउटै प्याकेजमै चुनाव गरेर राम्रो हुन्छ दोस्रो चाहिँ खास गरी चुनावसित सम्बन्धित अपारदर्शी गतिविधि नहुन् भन्नको निम्ति र अरू निर्वाचनमा सहभागी हुने दल र व्यक्तिको पनि खर्च व्यवस्थापनको हिसाबले पनि एउटै प्याकेजमा चुनाव गर्दाखेरि हामीले सुशासन र समृद्धिको आर्थिक पारदर्शिताको जो कुरा गरेका छौँ त्यसले चाहिँ राज्यलाई बेनिफिट हुन्छ अब तेस्रो कारण खास गरी कतिपय ऐनहरू उतल् उपल्लो चाहिँ सङ्घीय उसमा बनेका ऐनहरू चाहिँ प्रदेशमा प्रदेशमा बनेका ऐनहरू स्थानीय निकायमा भनेर त्यो व्यवस्था पनि संविधानमा काहीँ न काहीँ त्यहाँ खोलाएको छ त्यस कारण तलबाट गर्दै जाँदाखेरि कतिपय ऐनको जटिलता भएको हुँदाखेरि एकैचोटि कि मा एकैचोटि गरौँ कि चाहिँ माथिबाट गरियो भनेदेखि सजिलो हुन्छ भन्ने आधारमा हामीले त्यो भनेको हो हारजितका आधारमा भने होइन हारजित त हुनसक्छ स्थानीय चुनाव त वास्तवमा दलविहीन बनाउनु पर्थ्यो यो यो स्थानीय चुनाव निर्दलीय निर्दलीय भनेको निर्दली चुनाव चुनाव नपाएर चाहिँ उता राजा भएको निर्दलीय बनाएको होइन विकास निर्माणसित सम्बन्धित भएको हुँदाखेरि स्थानीय निकायलाई कि त दलविहीन बनाउनु पर्थ्यो सबै स्वतन्त्र होइन प्रतिस्पर्धा गर्ने थ्रेसठोलको कुरा त यता चाहिँ के अरे प्रदेश र सङ्घीय निर्वाचनमा हुन्थ्यो त्यसो गरे भए पनि विकास निर्माणलाई सजिलो हुन्थ्यो त्यस अर्थमा हामीले चुनाव चाहिँ एकैचोटि भन्ने कुरा गरेका थियौँ आ, यो चुनाव चिन्हको चिन्हकोलाई लिएर चाहिँ जुन तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो त्यसमा चाहिँ मोहन वैद्य नेतृत्वको पार्टी र तपाईँहरू पनि एउटै मोर्चामा देखिनुभयो भनेर देखिनुभयो तपाईँहरू पहिला एउटै पार्टीमा हुँदा चाहिँ अलिक फरक दिशामा विपरीत दिशामा चाहिँ धेरै जसो उभिरहेको अवस्थामा चाहिँ अहिले आन्दोलनमा चाहिँ सँगै देखिँदा चाहिँ मान्छेले आश्चर्य प्रकट गरिरहेका छन् मलाई नै खुसी लागेको थियो हाम्रो चाहिँ खास गरी उहाँहरूसित भेट भयो बिचमा अरू अरू कारणले कहिलेकाहीँ सम्पर्क हुन्थ्यो र आन्दोलनकै विषयमा हाम्रो भेट भेटभाव थिएन र हाम्रो सोच चाहिँ उहाँहरूको हाम्रो अलिकति फरकै छ चा। उहाँहरूले चाहिँ खास गरी यो आन्दोलनलाई पनि अर्कै प्रकारले बुझ्नुभएको छ हाम्रो सोच चाहिँ खास गरी त्यो विषयसित सम्बन्धित थियो आन्दोलन गर्नुपर्छ जनताको आन्दोलन मुद्दा सकिए भन्ने होइन तर त्यो आन्दोलन चाहिँ खास गरी सुशासन र समृद्धिसित सम्बन्धित जनताको बाँकी हग अधिकारहरूको सम्बोधिकरणको निम्ति आन्दोलन हुनुपर्छ भन्ने कुरा हामीले उठाएको छौँ तैपनि खुसी ला उहाँहरू चाहिँ आउनुभयो उहाँहरूसित सहकार्य गऱ्यौँ आज पनि चाहिँ अडसठी दलको मिटिङ थियो उहाँहरूको माग चाहिँ यो आन्दोलनलाई कडा बनाऊँ चाहिँ आमरण अनसनतिर लैजाउँ नेपाल बन्दतिर लैजाउँ होइन अलिकति डिस्टर्ब गर्नेतिर लैजाउँ भन्ने प्रकृतिको केही साथीहरूको कुरा छ माग गर्नुभएको छ हामी त्यता लान खोजेका छैनौँ हामीले त जे विषयमा सरकारले सम्बोधन गर्नुपर्ने हो त्यो विषयलाई प्रेसर दिने असम्म मात्रै आन्दोलन गर्नुपर्छ अब अरू फेरि राज्यलाई नै डिस्टर्ब गर्ने हिसाबले गइयो भनेदेखि हामीले लिएको चाहिँ कार्यदिशा मिल्दैन भनेर हामी अलिकति चुनावतिर सोझाउन खोजेको छौँ यो विषयलाई लिएर सरकारसँग चाहिँ कुरा भएको छ कि छैन यो समस्या समाधानको लागि अब सरकारसँग सबै पार्टीसित पनि कुरा भयो हामी शेरबहादुर कहाँ पनि गयौँ नेपाल सरकारको प्रमुख र एउटा पार्टीको चाहिँ प्रमुख हिसाबले सरकार प्रमुखको हिसाबले अब हामी प्रधानमन्त्री कहाँ पनि गयौँ त्यसपछि अब एमालेका लिडरहरूसित पनि हामीले भेट्यौँ मधेसकासित पनि भेट्यौँ तर फेरि पनि के हो भनेदेखि त्यो उहाँहरूलाई त्यो कुराको जति हामीलाई मर्मबुद्धिकरण भएको छ त्यो मर्मबुद्धिकरण नभएको बुझिन्छ तर अब इतिहासले अब अर्कै ठाउँमा पुर्याउला अहिले सरकारमा भएकाहरू आन्दोलनमा पर्ला अहिले आन्दोलनमा भएकाहरू सरकारमा जानु पर्ला होइन अब यो पाँच छ वर्षभित्रमा त यस्तो हुनेवाला छ देशका पार्टीहरू चाहिँ मर्जरकै क्रममा छन् र थ्रेसका कारणले पाँच भन्दा पार्टी हुने मैले व्यक्तिगत रूपमा देख्दैन पाँच छवटा पार्टी हुने क्रममा चाहिँ यो तलमाथि भइरहन्छ यो त्यस कारणले अलिकति जुन प्रकारले एउटा लोकतान्त्रिक अभ्यासको निम्ति सबैलाई सहजीकरण गर्ने संवैधानिक अधिकार फलो गर्ने बारेमा जुन प्रकारको तदारुकता उहाँहरूमा देखिनुपर्ने हो त्यो तदारुकता नभएको र खालि सरकारसित सम्बन्धित कुरा मात्रै त्यसको लेनदेनसित सम्बन्धित कुरा मात्रै बढी चासो चिन्ता भएको चाहिँ हामीले पायौँ त्यो चाहिँ दुःखद कुरा हो त्यसबाट उम्मेद्वार उठाउने तयारीमा हुनुहुन्छ तपाईँहरू यो चुनावी तालमेलबारे चाहिँ कस्ता रणनीतिहरू बनिरहेका छन् चुनावी तालमेलको पनि अब हामीले कुनै पनि पहिला हामी जुन पार्टी यहाँ थियौँ र चाहिँ कसैलाई शत्रु कसैलाई मित्र कसैलाई के भन्ने प्रचलन अथवा त्यो विषयबाट हामी अभ्यस्त भएर आयौँ हाम्रो अहिले त्यो छैन हामीले चाहिँ अब जो मिल्न चाहन्छन् उनीसित सहकारी हामी गर्छौँ जसले चाहिँ फिल्ममा बढी अब विरोध असहमति राख्छन् होइन हामीसित मिल्नै चाहँदैनन् अब उनीहरूसित हाम्रो प्रतिस्पर्धा हुन्छ तर फेरि पनि त्यो प्रतिस्पर्धा कुनै शत्रु वा मित्रको लेभलको प्रतिस्पर्धा होइन कि लोकतान्त्रिक प्रतिस्पर्धा सबै हाम्रो मित्रहरू हुन् सबैसित हामीले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भनेर निर्वाचन घोषणापत्र हाम्रो करिब करिब बनिसकेको छ त्यो र हाम्रो एजेन्डाहरू जनताको बिचमा लाने गरी अब जित्ने ठाउँमा जित्ने प्रयत्न गर्छौँ नजित्ने ठाउँमा चाहिँ हामीले आफ्नो पार्टीको उम्मेदवार उठाउँछौँ र हाम्रो एजेन्डा सम्प्रेषण गर्छौँ ठिक छ कतिपय ठाउँमा तालमेल गरेर मिलेर जित्ने स्थिति रहेछ भनेदेखि यता चाहिँ सदनभित्र नभएको अठसठी दलहरू सदन बाहिर रहेका ठुला पार्टीभन्दा अरू पार्टीहरू ठुला पार्टीहरूसित पनि उहाँले कहीँ चाहनुभयो भनेदेखि हाम्रो तालमेल हुन्छ सङ्घीय समाजवादी फोरमसँग एकताको विषय चर्चामा छ र यो एकताको चा। एक चा। एक प्रक्रिया चाहिँ कुन चरणमा पुगेको छ यो एकताको चाहिँ अब सबभन्दा त्यसको मर्म मलाई थाहा छ म नै बढी यो हामी केही साथीहरूले सुरुदेखि नै सुरुवात गरेको हो र त्यो चाहिँ करिब करिब अन्तिम चरणमा छ तर अब खास गरी यो विचारको बुझाइ र त्यसको अभिव्यक्तिमा हाम्रा अलिकति फरक छन् खास गरी यो संविधानलाई बुझ्ने मामलामा पनि हाम्रो अलिकति फरक छन् संविधानलाई अब हामीले उपलब्धिको एउटा दस्तावेजको रूपमा लिएका छौँ र त्यसका कमजोरीहरूलाई सच्याएर परिमार्जन र संशोधन गरेर जानुपर्छ भन्ने हाम्रो हो अब उहाँहरूको अलिकति बढी चाहिँ त्यो उपलब्धितिर भन्दा पनि त्यो अलिक नेगेटिभतिर बढी छ भन्ने प्रकृति थियो र अब अहिलेको सहमतिसम्म आइपुग्दाखेरि त करिब करिपरि त्यो कुरा पनि मिल्छ त्यसो भएर मुख्य अल्झेको विषय भनेको उहाँहरू तिस दलीय मोर्चामा हुनुभयो सरकारसँग वार्तामा हुनुभयो अब हाम्रो चाहिँ एकताले सुशासन समृद्धिको कुरा भन्छ हामीले अलिकति त्यो बाटो वैकल्पिक राजनीति धार भनेका छौँ त्यसो भएको हुँदाखेरि हामीले उहाँहरूलाई के भन्यो भनेदेखि पहिला त्यो तिस तल सरकारको बिचको संविधान संशोधनको कुरा टुङ्ग्याउनुहोस् त्यसपछि उहाँहरूसित छलफल त उहाँहरू आन्दोलन भन्नुभयो हामीले चुनावमा जानुपर्छ कहीँ न कहीँ भन्यौँ अब त्यो सबै कुराले हेर्दाखेरि चाहिँ अब अरू कतिपय टुङ्गिएका विषयहरू हाम्रा टुङ्गिएका छन् त्यस कारण तिस दललाई सरकारको वार्ता टुङ्ग्याउँ चुनावमा भाग लिने हो कि होइन भन्ने कुरा पनि टुङ्गौँ त्यसो पछि टुङ्गेपछि फेरि अब हामी अब फेरि चाहिँ हामी छलफल गर्छौँ चुनाव अगाडि नै एकता हुने सम्भावना कतिको छ चुनाव अगाडि एकता हुने सम्भावना त म देखाएको छैन चुनाव त अब खास गरी यो नोमिनेसनको कुरा पनि दुई दिन सारिएको भनेर आएको छ न भोलिपर्सि लगत्तै उहाँहरू पनि अब तयारीमा लाग्नुपर्छ उहाँहरूको पनि त्यति तयारी भएको मैले देखाएको छैन र हामी पनि तयारीमा लाग्नुपर्छ त्यसो भएको हुँदाखेरि चुनाव अलि ओलीतिर पार्टी एकता हुँदैन तर चुनावभन्दा पहिले अब कहीँ न कहीँ चाहिँ अब हामीले खास गरी यो इन्डियामा एनडिए सेनडिए भनेर जसरी अलिकति संयुक्त रूपमा चुनाव लड्ने प्रचलन छ त्यो प्रचलनको निम्ति हामीले संयुक्त मोर्चाको प्रयोजनको निम्ति हामीले केही न केही निर्णयहरू आजभोलितिर हामी गर्दैछौँ तपाईँहरूलाई उपेन्द्र यादव नेतृत्वको चाहिँ मान्ने भएको हो नयाँ शक्तिलाई होइन अब त्यो पनि प्राविधिक कुरा पऱ्यो हेर्नुहोस् त्यो बाहिर सार्वजनिक रूपमा बोल्ने कुरा त होइन तर अब पार्टी एकता गर्ने भनिसकेपछि अब स्वाभाविक रूपमा नेपालको राजनीति नेपालको पृष्ठभूमि सबै हिसाबले बाबुरामजीको एउटा व्यक्तित्व छ पछिल्लो चाहिँ मधेस आन्दोलन र सङ्घीयताको विषयको उठानको हिसाबले उपेन्द्रको पनि एउटा व्यक्तित्व छ त्यो लिडरसिपको चाहिँ क्वाइनिङ अथवा त्यसको समायोजन सन्तुलन कसरी गर्ने भन्ने कुरा पनि बाहिर चर्चामा त रह्यो तर त्यो मुख्य विषय होइन त्यसको निम्ति हामी लजिलै छौँ त्यस कारण त उहाँहरू पनि त्यसलाई प्रमुख मान्न हुन्न भन्नुभएको छ खालि अहिले मैले भने जो पोलिटिकल कुरा हो पोलिटिकल कुराले पनि अलिकति अल्झिएको हो त्यो कुराले चाहिँ त्यति धेरै चाहिँ डिस्टर्ब गर्छ जस्तो लाग्दैन उपेन्द्र यादव नेतृत्वको पार्टीसँगको एकता प्रक्रिया अघि बढ्दै गर्दाखेरि भोलिका दिनमा एकता हुन पनि सक्छ यस्तो गर्दै गर्दाखेरि चाहिँ प्रचण्ड नेतृत्वको पार्टी लगायत अन्य वामपन्थी शक्तिहरूसँग चाहिँ एकता हुन सक्दैन र होइन अब हाम्रो एजेन्ट उठिरहेको छ त्यो कुरा पनि उठिरहेछ ठिकै त्यो कुरा पनि उठिरहेछ हाम्रो पार्टीभित्र हाम्रो पार्टीभित्र किन उपेन्द्रसित मात्रै अरू पनि त पार्टीहरू छन् र उहाँसित मात्रै किन एकता जस्तो नेपालका थुप्रै वामपन्थी पार्टीहरू पनि छन् अब अरू पार्टीहरू पनि छन् आधारभूत रूपमा उहाँहरूले जति कुरा मान्नुहुन्छ त्यति कुरा हाम्रा एजेन्डा अरूले मानिदियो भने अरूसँग चाहिँ अथवा गेभेन्टेक हुँदाखेरि हुन किन नसकिने भन्ने विषय पनि उठाएको छ त्यस कारणले त्यो विषय पनि छलफलमा हाम्रो अस्ति कार्यकारी कमिटीको बैठकमा प्रवेश गरेको थियो ती विषय भने छलफलमै हामी छौँ तर उपेन्द्र यादवहरूको पार्टीसँग जसरी चाहिँ दुवैतिरको कार्यदल बनाएर जसरी एजेन्डा वाइज एजेन्डावाइद गरेर हामी त्यहाँ पुग्यौँ यो अरू विषय पुगेको छैन खालि प्रवेश चाहिँ गरेको छु नयाँ शक्ति बनाउने भन्दै डक्टर बाबुराम भट्टराईले चाहिँ संसदबाट राजीनामा दिनुभएको छ तर अहिले आएर संसदभित्रै रहेका शक्तिहरू अथवा संसदभित्रै जाने जस्तो स्थिति बनेको छ नि त्यो त खास गरी उहाँले संसदमा नजानको निम्ति छोड्या होइन उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टी नैतिक रूपमा नै त्यो पार्टीको प्रतिनिधि भएर संसदमा रहेर पार्टी छोडेर आउनु मिल्दैन थियो त्यो अरू सभासदको निम्ति पनि हो हिजो चाहिँ बाइदेवै हामीसित सहानुभूति राख्ने साथीहरू पनि हुनुहुन्थ्यो बाबुरामलाई सहानुभूति राख्ने सांसदहरू पनि हुनुहुन्थ्यो उहाँहरूको लागि पनि त्यो मोरल प्रश्न बन्यो एउटा पार्टीबाट सभासद भएको त्यो पार्टीबाट चाहिँ छोडेर जाने कुराले अति राम्रो गरिदिन्थ्यो त्यसो भएर उहाँले त्यति बेला संसद छोड्नुभयो छोड्नै पर्थ्यो नत्र मिल्दै मिल्दैन थियो कि त उहाँ त्यही पार्टीमा रहनु पर्थ्यो कि चालिस प्रतिशत पुर्याएर पार्टी फुटाउनु पर्थ्यो कि चाहिँ उहाँले जुन कोर्स लिनुभयो पार्टीबाटका जिम्मेवारीहरूबाट पनि संसदबाट पनि राजीनाम दिएर रा, स्वतन्त्र भएर सडकमा आएर अर्को पार्टी बनाउनु निम्ति अपिल गर्ने कुरा नै सही हुन्थ्यो त्यस कारणले उहाँले त्यो कोर्स लिनुभयो त्यो कहाँ पुग्छ त्यसले कहाँ पुर्याउँछ भन्ने कुरा इतिहासको समीक्षा होला तर अब दुइटै मोडेल हुन् एउटा चाहिँ अब सदनभित्र बसेर चालिस प्रतिशत पुर्याएर पार्टी फुटाएर अर्को पार्टी गठन गर्ने प्रचलन अर्को चाहिँ उहाँले भन्दा अर्कै तरिका त्यो पार्टी छोडेर सदन पनि छोडेर एक्लै निस्केर अनि अरूलाई अपिल गरेर सुरुवात गरेको चाहिँ यो उहाँको एउटा तरिका भयो त्यस कारणले अब यो त भविष्यमा चाहिँ के सफल हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ यहाँको पार्टीका अध्यक्षले आजभोलि प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध अलिक आक्रामक अभिव्यक्तिहरू दिइरहनु भएको छ यसमा केही मुद्दाहरू छन् कि रिस मात्र हो अब त्यो चाहिँ त मैले व्यक्तिगत रूपमा टिप्पणी गर्दिनँ मैले दुवैलाई सम्मान गर्छु अब दुवैसँग चाहिँ तिस पैँतिस वर्ष सहकार्य गरेको मेरो इतिहास पनि छ अब प्रचण्डले पनि नेपालको गणतन्त्र ल्याउनको निम्ति राजतन्त्रको अन्त गर्नको निम्ति आफ्नो जीवनमा उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ अब बाबुरामलाई पनि थुप्रै आरोप लगाउँछन् थुप्रै आरोप चाहिँ नि सार्वजनिक रूपमा अब कतिपय वैदेशिक शक्ति जोडेर पनि आरोप लगाउँछन् अब त्यो चाहिँ सत्य त मैले प्राप्त गरेका छैन त्यस कारणले एक आपसमा व्यक्तिगत चाहिँ टिका टिप्पणी गरेर आरोपित गर्नुभन्दा राजनीतिक रूपमा हाम्रा यहाँ यहाँ विमेती भए होइन सम्भव भएका र सहमति हुनसक्ने विषयहरूमा समझदारी गरेर सहकार्य गरेर अगाडि बढाउँ फरक फरक पार्टी भए पनि भन्दा राम्रो हुन्थ्यो र रा उहाँहरू दुईजनाले सार्वजनिक रूपमा एकले आलोचना गरे आलोचना गरेको त्यति राम्रो चाहिँ मलाई पनि व्यक्तिगत रूपमा लाग्छ माओवादी <laughs> <laughs> पार्टीका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगको चाहिँ बाबुराम भट्टराईको जुन डिभोर्सको अवस्थापछि चाहिँ अहिले पछिल्लो समय चाहिँ मोहन वैद्यसँग चाहिँ उहाँको निकटता बढ्दै गएको त्यस्तो पनि होइन मोहन वैद्यसित भेटघाट चाहिँ उहाँले गर्नुभएको छ मैले बुझेअनुसार प्रचण्डसँग पनि त्यस्तो निकटता राख्नुपर् एक के अरे दुरी राख्नुपर्ने केही कारण छैन हाम्रो पनि कुरा भइरहेको छ आफ्नो चरित्र छन् खुला आकाश हुने हुनुहुन्छ उहाँहरू हिजो पनि एउटै पार्टी हुँदाखेरि एकाअर्काको प्रेसर थियो अब स्वतन्त्र भइसकेपछि त कसैले चाहिँ कसैको हात बाँध छैन त्यो प्रचण्डजीको हकमा नै हो बाबुजीको हकमा नै हो त्यस कारणले अरूको आलोचना गरेर आफ्नो पुष्टि यहीँ गर्नुभन्दा आफूले राम्रो काम गरेर हिँड्दा राम्रो हुन्थ्यो मैले यति पनि गरेँ अरू केही पनि गर्दिनँ हुने स्थिति चाहिँ के छ त राजनीति हो राजनीति भएको हुँदाखेरि अब कहीँ न कहीँ अब जीवनभर चाहिँ म त सिधै दुश्मनी गर्छु भनेर भन्न हुँदो रहेछ अब हामीले पनि त्यो महसुस गरेका छौँ अब उहाँहरू अहिले नै एकै ठाउँमा भइहाल्नुहुन्छ भन्ने त मैले देख्दिनँ भर्खरै यही अहिलेको चाहिँ परिस्थितिमा एजेन्डा मिल्छ भन्ने कुरा त मैले देख्दैन दे तर भविष्यमा हुनै सक्दैन भनेर चाहिँ त्यो युनिभर्सल जस्तो गरेर उहाँहरू आजीवन वाचनजलीसम्म काहीँ पनि एकैठा हुनुहुन्न भन्ने कुरा जस्तो मलाई लाग्दैन तपाईँहरूले पारदर्शितामा बढी जोड दिइराख्नु भएको छ आव पनि नजिकै छ पार्टी कसरी चलिरहेको छ कसरी व्यवस्थापन गरिराख्नु भएको छ हामी त आफै खर्च गरेर व्यवस्थापन नगरेका छौँ यो बडा अलिकति चाहिँ जनतालाई सार्वजनिक रूपमा चाहिँ भन्नै पर्ने विषय के हो भने बाबुरामकै बारेमा जो टिप्पणी गर्छन् काहीँ कतै अलौकिक चाहिँ कुनै शक्ति केन्द्रसित जोडेर त्यहाँबाट अपारशी चलखेल गरेर भन्ने कुरा सयमा सय केही पनि होइन त्यो त्यस कारणले जति मिटिङ बैठकहरू भएका छन् जति हामीले कार्यक्रमहरू गरेका छौँ आफ्नै आन्तरिक स्रोतबाट धेरै हामीले चन्दन नै उठाएको छैनौँ बाहिर पार्टी पङ्क्तिभित्रकै साथीहरूले लगानी गरेर मेहनत गरेर बैठकमा आउँदाखेरि चाहिँ सबैले हजार दुई हजार रुपियाँ सबैले प्रत्येकले हाल्नुहुन्छ अस्ति परिषदको बैठक थियो झन्डै तेह्र सय हाम्रो साथीहरू छन् नौ सय आउनुभएको थियो झन्डै दस लाख चाहिँ अस्ति उठ्यौँ त्यसले व्यवस्थापन गरियो हामीले होइन त्यो सकिसकेपछि त्यो खर्च हामीले सुनायौँ कार्यकारीको हामी बैठक बस्छौँ हरेक बैठकमा हामीले चिया खर्चेर खास गरी बाहिर कुनै हलमा गर्नुपऱ्यो भनेदेखि प्रत्येकले पैसा हालेर हामी गर्छौँ र तलका प्रदेशका जिल्लाका पनि प्रायः जसो हाम्रा बैठकहरू मिटिङहरू कार्यक्रमहरू त्यही प्रकृतिले हुने गरेका छन् कसैले स्वैच्छिक रूपमा तत्रै चन्दा दियो भने ठुल्ठुला त सभा कार्य हुँदाखेरि सहयोग लिने काम पनि हुने गरिएको छ त्यस कारणले अब धेरै जसो आन्तरिक स्रोतबाट नै हामीले पार्टीको व्यवस्थापन गरेका छौँ यो त सामान्य अवस्थामा भयो चुनावमा चाहिँ अब यो आर्थिक कसरी व्यवस्थापन गर्ने के चन्दा उठाउने सोच्नु भएको छ के गर्ने अब कहीँ न कहीँ हामीले हामीले बनाएको नियमावली अनुरूप चाहिँ जनतासित व्यावसायिक क्षेत्रका व्यक्ति व्यक्तित्वहरूसँग सहयोग लिनुपर्छ अरूको त कुनै पनि उपाय छैन आन्तरिक स्रोत त्यसपछि गएर अरू पक्षहरूसँग सहयोग लिने अब हामी सरकारमै छैनौँ सरकारमा हुँदाखेरि चाहिँ तपाईँको कतिपय कमिसन आदि इत्यादिका कुरा पनि चलखेल हुने गर्छ नेपालमा ने त्यो सबैले भोगेकै कुरा हो र खास गरी वैदेशिक शक्ति केन्द्रहरूले पनि कहीँ न कहीँ कसैलाई कुनै उद्देश्यको निम्ति सहयोग गर्ने सम्भावना गरेको पनि गरे त भन्दैनन् उनीहरूले तर त्यस्तो पनि हामी पाउने गरेका छौँ तर हामी ती दुइटै चिजै नभएको हुँदाखेरि आन्तरिक स्रोत र शुभचिन्तक समर्थकहरूबाट हामीले चाहिँ सहयोग जुटाएर यो चुनाव फेस गर्ने पक्षमा हामी छौँ टोपी टी सर्टहरू पनि यहाँहरूले बिक्री गरिरहनु भएको छ यसबाट चाहिँ कतिको फाइदा भइरहेको छ सामान्य मेन्टेन भएको छ त्यसले अब जस्तो एक डेढ सय बढी मार्जिन राखेर हामीले खास गरी त्यो ज्याकेट बनाएको छौँ टी सर्टहरू छ त्यो प्रत्येकले आफैले किन्नपर्ने पहिला हामी हामीको नेपालटी आउँदाखेरि चाहिँ कहीँ कसैले बनायो त्यो बनाएर सर बाँडिदिने त्यही बेला घर लैजान्छ त्यस्तो प्रचलन थियो हाम्रो त्यस्तो छैन कार्यालयमा हामीले त्यसलाई झोडाएर राख्छौँ त्यसको एउटा विभाग छ त्यसले चाहिँ किन्छ सबैलाई अनिवार्यता पनि छैन जसले किन चाहिँ इच्छा छ चा, त्यसले लगाउँछ mm -hmm. हामीले त्यसरी म्यानेज गरेर वैकल्पिक राजनैतिक शक्ति स्थापनाको लागि भन्दै नयाँ शक्ति पार्टीको जन्म भएको थियो यसमा चाहिँ कतिपय राजनैतिक पृष्ठभूमि भएका मानिसहरू पनि हुनुहुन्छ भने पे कतिपय पेसा व्यवसायबाट आउनुभएको पनि मानिसहरू पनि हुनुहुन्छ तपाईँहरूले चुनावमा चाहिँ उम्मेदवार खडा गर्दाखेरि चाहिँ केलाई चाहिँ प्राथमिकता दिनुहुन्छ के बनाउनु भएको छ आधारहरू मापदण्डहरू जसले सम्भावित चाहिँ बढी भोट ल्याउँछ हामीले त्यसलाई प्राथमिकता दिने भनेका छौँ यद्यपि यो उम्मेदवारहरू अलिअलि सुरु गर्नुभएको छ साथीहरूले आजभोलि पर्सिसम्ममा होला दुई किस्तामा चुनाव भएको हुँदाखेरि अब जेठेक्तिस हुने चुनावको त अहिले कार्यतालिकै अब आ छैन नयाँ आउला तर अब जसले बढी मत ल्याउँछ त्यसलाई दिनुपर्छ भनेका छौँ तर अब कमिटीमा हाम्रा अनुभवहरू करिब एक एक वर्षमा नयाँ छन् र राजनीतिक पृष्ठभूमिबाट आएका साथीहरूले गर्न नसक्ने काम गहिरान्तिक पृष्ठभूमिबाट आएका साथीहरूले पनि गरेको पाइयो गहिरान्तिक पृष्ठभूमिबाट आएका साथीहरूले खास गरी सक्ने काम अब अर्को साथीले चाहिँ गर, गरेको पनि पायो र मिक्स चाहिँ हामीले पाएका छौँ त्यसो भएको हुँदाखेरि बडा विभिन्न खालका साथीहरू त्यहाँ समायोजन भएको छ हिजो चाहिँ म त जनयुद्धमा थिएँ जनयुद्धमा हामी विद्रोहीबाट लड्दाखेरि हामीले दमन गर्न हिँडेका साथीहरू पनि त्यही कमिटीमा छौँ हामी होइन त्यति बेला सशस्त्र र जनपद पुलिसको चाहिँ जिम्मेवार लिएर भन्नुभएका साथीहरू पनि त्यही कमिटीमा यहाँ छौँ ब्युरोक्रासीको चाहिँ विभिन्न ठाउँमा रहनुभएको साथीहरू पनि त्यही कमिटीमा छौँ काङ्ग्रेस एमाले त्यसको साथसाथै अलिकति सेलिब्रिटी प्रकृतिका सिनियर कलाकारी क्षेत्रताका चर्चित व्यक्ति व्यक्तित्व पनि हामी त्यहीँ छौँ तर एउटा राम्रो चाहिँ कम्बिनेसन छ र बरु एउटै विचारबाट आएका पार्टीका साथीहरू विचारमा लडाइँ गरेको अनुभूति छ मेरो तर अहिले आएका साथीहरू चाहिँ वैकल्पिक बेक धारामा जो पाँच सय हामीले भनेका छौँ त्यसप्रति सबैको प्रतिबद्धता छ त्यसो भएको हुँदाखेरि अब अलिअलि कामको सिक्वान्स त मिल्दैन राजनीति पृष्ठभूमिबाटका साथीहरू बढी चाहिँ निर्णय भइसकेपछि काममा गइहाल्ने प्रचलनका हुनुहुन्छ अघि राजनीति पृष्ठभूका साथीहरू चाहिँ फेरि अलिकति कतिपयको चाहिँ अब कामभन्दा पनि उनीहरूको विज्ञता उनीहरूको क्षमतालाई कहीँ न कहीँ अभिव्यक्ति गर्ने ठाउँ पाए हुन्थ्यो भन्ने बढी पाइन्छ तर फेरि पनि राम्रै कम्बिनेसन भएको हामीले महसुस गरेका छौँ यसलाई म तान्ने उसमा मात्रै ध्यान दिँदाखेरि पार्टीको पद्धति उसमा चाहिँ असर पर्छ नि त यो उम्मेदवार छान्दाखेरि त्यो दुइटै हो कतिपय ठाउँमा राजनीति पृष्ठभूमिका साथीहरूले मत बढी ल्याउलान् कतिपय ठाउँमा चाहिँ फरक प्रकारको व्यक्तित्वबाट आउनुभएको साथीहरूले बढी मत ल्याउनु ल्याउनुहोला हामीले अब त्यो परिस्थितिअनुसार हामीले निर्णय गर्छौँ बिना बेलावखत खबरहरू पनि आइरहेका हुन्छन् कि नयाँ शक्तिका लागि चाहिँ एउटा चुनौती भनेकै माओवादी पृष्ठभूमिबाट आएको समूह रूप बेग्लिएर अन्य पेसा व्यवसायबाट अन्य आए समूहबाट आएकाहरूको बिचमा चाहिँ विभिन्न समूह उपसमूहहरू बन्ने गरेका छन् भनिन्छ अब त्यस्तो समूह पनि यहाँ छैनन् त्यस्तो समूह भनेर बाहिर जसरी कहिले काहीँ टिप्पणी हुन्छ अब त्यस्तो प्रकृतिको चाहिँ छैन बरु समूह भनेरै अलिकति एउटा ग्रुपबाट आएको भनेको माओवादी नै हो एउटै पृष्ठभूमिबाट अलिकति बढी आएका साथीहरू सङ्ख्या माओवादी अरू कोही एमआलए पृष्ठभूमिका साथीहरू हुनुहुन्छ कोही कङ्ग्रेस पृष्ठभूमिको हुनुहुन्छ कोही सिभिलियन ब्युरोक्रासीका साथीहरू हुनुहुन्छ कोही मिलिटेन्ट ब्युरोक्रासीका साथीहरू हुनुहुन्छ कोही चाहिँ अन्तर्राष्ट्रिय सेक्टरमा काम गरेका से uh, साथी हुन्छ उनीहरूको कसैको पनि त्यस्तो चाहिँ सङ्गठित ग्रुप छैन तर अब अलिअलि चाहिँ कामको शैलीमा विविधता छ कामको शैलीको विविधताका कारणले त्यस्तो हुने गरेको छ अब खास यो जनयुद्ध सम्बन्धी बुझाइमा अब अलिअलि फरक चाहिँ खास गरी जनयुद्धको पृष्ठबाट आउनुभएका साथीहरूले त्यसलाई सम्मान गरेको त एउटा ऐतिहासिक परिवर्तनको निम्ति गरिएको आन्दोलन हो भनेर त्यसप्रति पोजिटिभ भएको त्यसप्रति सहभागी नभएका र त्यसको हिजो कुनै न कुनै कालखण्डमा विमति राखेका साथीहरूले अब त्यो आन्दोलन समर्थन गरेको देख्दाखेरि चाहिँ कहीँ न कहीँ उहाँको अरू जस्तो बेला बखत चाहिँ त्यो विषयमा सुरु सुरुका केही दिनहरूमा त्यो देखा परेको थियो तर यो एक वर्षको अभ्यासमा त्यो पनि बिस्तारै कमाउँदै गएको छ काम गर्ने र नगर्नेको बिचमा चाहिँ अलिकति चाहिँ त्यो बन्दै गएको हुँदाखेरि त्यो चाहिँ ठ्याक्कै अब गुठै त्यस्तो भयो भन्ने होइन तर त्यो चाहिँ अब कहिलेकाहीँ खास गरी मान्छेको पृष्ठभूमिको मूल्याङ्कन गर्दा अब यो परिवर्तनको चाहिँ समीक्षा हुँदाखेरि यो परिवर्तन कसले ल्याएको कसरी आयो के भयो यो परिवर्तन भएको हो कि होइन भन्ने बारेमा अलिअलि चाहिँ सोचाइमा विविधता छ तपाईँहरू पनि वैकल्पिक राजनीतिक शक्तिको अवधारणासहित अघि आउनुभएको हालसालै रविन्द्र मिश्रले पनि साझा पार्टीको अवधारणासहित चाहिँ वैकल्पिक राजनीतिक शक्ति स्थापना गर्ने भन्दै अगाडि आउनुभएको छ उहाँहरूसँग तालमेल अथवा पार्टी एकताको सम्भावना के कति रहन्छ होइन उहाँहरूसित भर्खरै पार्टी एकताको कुरा त हामीले गरेका छैनौँ बरु सुरु यो गठन गर्ने बेला मेरै पनि उहाँसित कुरा भएको हो त्यसपछि पनि दुई चार पटक कुरा भयो र उहाँहरूले खास गरी यो पोलिटिकल पृष्ठभूमि भन्दा बित्तिकै उहाँहरूलाई अलिकति अरूचिको विषय छ तै पनि हाम्रो शुभकामना छ यो वैकल्पिक धारा भनेको हुँदाखेरि अहिलेको पोलिटिकल पार्टीहरूको जुन चरित्र नेचर आदि इत्यादि छ त्योभन्दा फरकपनसहित उहाँले एउटा राजनीति शक्ति बनाएर आउनुभयो भने भविष्यमा सहकारी हुनसक्छ त्यस कारणले हामीले उहाँहरूलाई स्वागत नै भनेका छौँ कति बेला यो प्यारल आयो यो आइसकेपछि यसको के हुन्छ भनेका छन् तर फेरि पनि राजनीति भनेको राजनीति नै हो विशुद्ध राजनीतिभन्दा बाहिर अरू नै प्रकृतिका मान्छेहरू लिएर आएर चाहिँ राजनीतिक पार्टी बनाउँछु सोचेको छ भनेदेखि त्यो कल्पना त हुन्छ त्यो सुरुवातमा केही न केही त अलिकति होला तर त्यसले जरा हाल्न सक्दैन त्यस कारणले राजनीतिक पार्टी बनाउनुको निम्ति राजनीतिको बिम्ब त्यही अनुरूपको चाहिँ मूल्यबोध र त्यही अनुरूपको सक्रियता र तलसम्म संरचना चाहिन्छ मैले बुझ्दाखेरि चाहिँ उहाँहरूको त्यो सोचभन्दा अलिकति अलिक सेन्टिमेन्टल अलिकति कुनै सामाजिक सञ्जालबाट कुनै एजेन्डा चाहिँ फ्लो गरिसकेपछि मान्छेहरू युवाहरू आउँछन् भन्ने मानसिकता उहाँहरूको छ हाम्रो त्यस्तो छैन पोलिटिकल पार्टी भनेपछि पोलिटिकल पार्टीहरू कार्यकर्ताको रूपमा तल जानुपर्छ जनतालाई प्रतिशित गर्नुपर्छ एजेन्डा सम्प्रेषण गर्नुपर्छ लाइभमा नै गर गरिसकेपछि मात्रै पोलिटिकल पार्टी बनाउन सकिन्छ वैकल्पिक पार्टीको पनि आखिर पार्टी बनाउने रूप त तरिका त त्यही हो भन्ने चाहिँ हाम्रो छ चा, त्यहाँ फरक त छ तर हाम्रो शुभकामना छ उहाँले राम्रो गर्नुभयो भने खनाल तपाईँहरूलाई छाडेर अलिकति साझा पार्टीमा जानुभएको छ कुराकानी हुन्छ उहाँसँग त्यति धेरै हुन्न आजभोलि बरुवा चाहिँ अब खास गरी अब यो नयाँ शक्तिको महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गर्ने बारेमा अलिकति सहकार्य गरौँ भन्ने कुरा भएको थियो खोइ उहाँले अब यो पार्टीमा बस्ने त्यति रुचाउनु भएन ठुलो जिम्मेवारी पनि थियो र हाम्रो सिक्वाएन्स पनि उहाँसित मिलेन खास गरी पार्टी पद्धति प्रणाली आदि इत्यादि बारेमा हामीले नयाँ भने पनि एउटा सिस्टम सिस्टमबाट जानुपर्छ हाल त टेकेर हिँड्न त हामी सक्दैनौँ खुट्टैले टेक्नुपर्छ र खा खाना त हामीले मुखबाटै खानुपर्छ अर्को विधि त हामीले अप्नाउन सकिँदैन त्यहाँ नयाँ भनेको चाहिँ शैली संस्कार र एजेन्डाहरू फेर्ने हो अलिकति चाहिँ अब उहाँहरूको थोरै त्यो सोचाइ चाहिँ अब फरक प्रक प्रकृतिको भएको हुँदाखेरि थोरै हाम्रो कुरा मिलेन तर फेरि पनि व्यक्तिगत पूर्वाग्रह मेरो केही पनि छैन उहाँलाई चित्त बुझेन हामीले उहाँलाई केही गराए पनि होइन उहाँले चाहिँ म यो पार्टीमा बस्दिनँ भनेर उहाँ छोडेर जानुभयो काठमाडौँको मेयरको बारेमा अन्य पार्टीभित्र पनि नामहरू आइरहेका छन् चर्चाहरू भइरहेका छन् तपाईँहरूको पार्टीभित्र सम्भावित उम्मेदवारहरू अहिले चर्चा नगरौँ त्यसले बेकार विवाद ल्याउँछ हामी आज बिहानै पनि त्यो बारे बसेका थियौँ काठमाडौँका सबै वडाहरूमा सबै नगरपालिका ल्याउने बेला एक दुई दिनभित्र ल्याउँछ सबै नगरपालिकाहरूमा हाम्रो चाहिँ संरचना बनेको छ खास गरी यो तालमेलको प्रश्न उठेको र चुनाव चिन्हको प्रश्नका कारणले सम्भावित उम्मेदवारको चर्चा पनि चलेको छ तर अब त्यो अरूसित तालमेलको कुरा भएको हुँदाखेरि हामीले नै बेकारमा मान्छेलाई सार्वजनिक गरेर चाहिँ विवादित किन हुने त्यसो भएर पहिल्यै चिन्न र तालमेलको कुरा टुङ्गाउँ अनि उम्मेदवारमा पसौँ भनेर हामीले भनेका छौँ यथेष्ट साथीहरू हुनुहुन्छ कहिलेसम्म टुङ्गाइसक्ने भन्ने पछि चौधसम्म चौधसम्म भनिसकेका छौँ हामीले चौध गतेसम्म सबै उम्मेदवारहरूको टुङ्गो लगाउने भनेर होमवर्क गरिराख्नुपर्छ साथीहरूले तपाईँ नयाँ शक्तिको सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ के छ देशैभरि कति सिट सङ्ख्याको आकलन गर्नुभएको छ कुन प्रदेशबाट चाहिँ बढी सम्भावना यहाँले देख्नुभएको छ होइन एउटा खुसीको कुरा के हो भनेदेखि चुनावमा व्यक्त हुने कुरा त बाँकी छ तर अब छोटो समयमा देशैभरि हाम्रो सङ्गठनको काहीँ न काहीँ रूप पुग्यो मनाइ मुस्ताङदेखि लिएर झापादेखि कञ्चनपुरसम्म होइन उता चाहिँ पाँचथरदेखि अब यता दार्चुलासम्म सबै ठाउँमा हाम्रो संरचनाहरू बनायौँ यद्यपि सबै ठाउँमा गाउँ कमिटी नगर कमिटी वार्ड कमिटी बनिसक्यो भन्ने मेरो दावा होइन तिस प्रतिशत भन्न बाँकी नै थियो त्यस कारणले झन्डै सत्तरी प्रतिशत हामीले बनाएका थियौँ अलिकति यो चिन्हको चाहिँ विवादले तर यो, यो त आन्दोलनको कुरा त्यसपछि गरेर हामीले गरेको तयारी अनुरूप चाहिँ स्वाट साथीहरूलाई चाहिँ योजना दिएर यो चिन्हमा चुनाव लड भन्ने कुरालाई अलिकति यो निर्वाचन आयोग र सरकारले डिस्टर्ब गरेको कारणले कहीँ न कहीँ अलिकति चाहिँ साथीहरूलाई यो यसले डिस्टर्ब चाहिँ गर्यो तर फेरि पनि अब हामी हिजो अस्तिदेखि नै फेरि सुरुवात गरिसकेका छौँ अब पाइन्छ चुनाव लिएर लडौँला भएन भने पनि स्वतन्त्र भएर पनि लडाउँदाखेरि कोही कोही चिन्ह त पाइन्छ त्यही कारण तपाईँहरू जानुहोस् भनेका छौँ मलाई त आशा लागेको छ साथीहरू हुनुहुन्छ परिणाम निकाल्नुहुन्छ कहीँ न, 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 न निकाल कहीँ कहीन। कुन कुन प्रदेशमा चाहिँ बढी हाम्रो खास गरी दुई नम्बर प्रदेशमा दुई नम्बर प्रदेश भने हाम्रो राम्रै छ अब सात नम्बर प्रदेशको पनि केही जिल्लाहरूमा हाम्रो राम्रै छ यो तिन नम्बरको पनि केही जिल्लाहरू जस्तो रसुवा होइन अब कतिपय धादिङ होइन सिन्धुली जस्ता जिल्लाहरूमा हाम्रो राम्रै छ केही न केही परिणामहरू साथीहरूले निकाल्नुहुन्छ दुई नम्बर प्रदेशमा उपेन्द्र यादव नेतृत्व बाहेक अन्य मधेसी दलहरूसँग कार्यगत एकताको समानामा कति छ हामीले चा, कसैसँग वन्ध्यागरण गरेका त छैनौँ तर बढी सम्भावना तालमेलको चाहिँ सङ्घीय समाजवादी फोरमसँग नै बढी छ हाम्रो उहाँहरूसितै हामीले कोसिस गरेका छौँ अब अरू पक्षहरूसित पनि हाम्रो कुराकानीहरू छलफलहरू चलेको छ हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ नयाँ शक्तिका लागि यतिखेरको चुनौती चाहिँ के देख्नु भएको छ यतिखेरको चुनौती खास गरी यो तलसम्म लिएर जाने र तल जग्गादेखि चाहिँ पार्टी निर्माण गर्ने भनेर जो हामीले भनेका थियौँ छौँ त्यसको निम्ति अलिकति यो ऐनले जुन प्रकारको हामीलाई अप्ठ्यारो बनाइदियो र बाध्य भएर चाहिँ स्वतन्त्र भएर लड्नुपर्ने जुन व्यवस्था गरिदियो यो बेला हामीले यो एक हप्ता चाहिँ सबभन्दा फेस गर्नु परेको विषय यही नै हो तर यो विषय हामीले क्रस गरिसकेपछि अब हामीले सङ्गठन पार्टी हामीले बनाएर जान्छौँ अरू त्यस्तो चाहिँ चुनौती छैन संरचना हामीले बनायौँ विभिन्न पृष्ठको साथीहरू पनि आउनुभएको छ अब दोस्रो चाहिँ पार्टी निर्माण गरेर मात्रै पुग्दैन त्यसलाई तल जगसम्म लिएर जानको निम्ति अलिकति सङ्गठक अलिकति चाहिँ सक्रियतापूर्वक लाग्ने इच्छा शक्ति हामीले पार्टी पङ्क्तिमा भर्नुपर्छ यस्ता प्रकार चुनौतीहरू मैले महसुस गरेको छु गोर्खा बाबुराम भट्टराईको गृह जिल्ला पनि हो त्यहाँ चाहिँ यहाँहरूको आकलन अथवा त्यहाँको प्रतिष्ठासँग पनि जोडिएको छ त्यहाँको बारेमा चाहिँ यहाँहरूको आकलन के छ गोर्खा ठिकै छ राम्रै छ गोर्खा चाहिँ ट्रेङ त्रिपक्षीय प्रतिस्पर्धा छ मैले बुझेअनुसार गोर्खामा एमालेका साथीहरूको अलि त्यति धेरै साँठ आधार चर्चा भएको मैले पाउँदिनँ यद्यपि परिणाम त के हुन्छ भन्न सकिन्न अरू चाहिँ खास गरी माओवादी केन्द्र नयाँ शक्ति र नेपाली काङ्ग्रेस तिनवटा पार्टीहरू चाहिँ प्रतिस्पर्धा छ चा। चुनावसम्म माहौल त कसरी बन्छ भन्न सकिँदैन तर अब केही गाउँपालिका नगरपालिका र वार्डहरूमा जितिन्छ भनेर साथीले भन्नुभएको छ तर जसरी हिजो माओवादी एकै एकैठा हुँदाखेरि बाबुरामजी नयाँ शक्ति अहिलेको बालवाला माओवादी हुँदा जति चाहिँ त्यो शक्ति फोर्समा थियो त्यो स्थिति त छैन किनभनेदेखि त्यहाँ नयाँ भने पनि हिजोकै चाहिँ मतदाताहरू बाँडिने हो अरू बाहिर मतदाता थप्ने कुरा भएन मतदाताहरू चाहिँ दुईतिर हुँदाखेरि अलिकति ट्रेङ्गुलर चाहिँ परेको मैले देख्छु तर अब नयाँ शक्ति पनि राम्रै छ सबै गाविसहरूमा सबै ठाउँमा कमिटीहरू निर्माण हुनेदेखि लिएर जनताले अब बाबुरामजीलाई भावनात्मक पनि सम्बन्ध राखेको हामी पाउँछौँ त्यसो भए हुँदाखेरि साथीहरू चाहिँ परिणाम निकालिन्छ चा भन्ने देख्छु मैले यो काठमाडौँको मेयरको बारेमा अघि पनि चर्चा भएको थियो अन्य पार्टीहरूमा पनि सम्भावित पात्रहरूको नाम आइसकेको छ तपाईँहरूकोमा चाहिँ विवाद भएर हो कि बाहिर आउँदाखेरि झन् विवाद बढ्छ भनेर हो कि मलाई थुप्रै साथीहरू नयाँ साथीहरू पनि अब हाम्रो जस्तो समस्या छैन यति भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ होइन नेपाल पार्टी चाहिँ प्राय त्यसका प्रमुख लिडरहरू हामीसित आउनु भएको छ अब वार्ड वार्डहरूमा पनि हामीले संरचनाहरू बना छौँ थुप्रै त्यस्ता व्यक्तित्वहरू जो चाहिँ यहाँको मिडल क्लास यहाँको चाहिँ सामाजिक काममा लाग्नुभएका विशिष्ट व्यक्तित्वहरू पनि हामीसित आउनुभएको छ जसलाई एउटा मेयरको रूपमा विकास निर्माणको हाम्रो एजेन्डा अनुरूप यो जिम्मेवारी दिनुभयो भनेदेखि म पुरा गर्न सक्छु भनेर उभाउनु लायक चाहिँ पात्रहरू हामीसँग हुनुहुन्छ जो अरूले अनुमान गर्न सक्दैनन् अहिले हामीले जान्न खोजेको कि राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति हुन्छन् कि अन्य पेसा तथा व्यवसायबाट आएका व्यक्तिहरू हुन्छन् खास गरी यहाँको वर्ग चरित्र अनुरूप चाहिँ यो खास गरी मेयर र उपमेयरमा यो नेवार र रा खसारे राजनीतिक पृष्ठभूमि र रा, गैर राजनीतिक पृष्ठभूमि त्यसको एउटा मिश्रित चाहिँ क्वाइनिङ गर्ने भनेर हामीले एउटा आज बिहान मात्रै एउटा नीति बनाएका छौँ केही पात्रहरूबारे पनि छलफल चलेको छ मैले अहिले भन्दिनँ केही दिनपछि हामी सार्वजनिक गर्छौँ चर्चा के पनि छ भने बाबुराम भट्टराईका सल्लाहकार पनि हुनुहुन्छ भाइ राजा पाण्डे उहाँको पनि नाम चर्चाको पनि छ उहाँको पनि चर्चा छ अरू थुप्रै साथीहरू हुनुहुन्छ उम्मेदवारको प्रबल दावेदार हुनुहुन्छ हाम्रो डाक्टर केशवमान साक्य हुनुहुन्छ उहाँको पनि चर्चा छ चर्चा त साथीहरूले विभिन्न ठाउँमा गर्नुभएको छ लिली थापा भन्ने महिला तपाईँले बुझ्नुभएको छ एउटा सामाजिक आन्दोलन लाउनु भएको उहाँको पनि प्रसङ्ग चर्चा चलेको छ पार्टीभित्रकै साथीहरू पनि निरन्तर गरिराख्नु भएको छ उहाँको पनि चर्चा छ तर अब खास गरी हामीले त्यो निर्णय नभइकन बाहिर सार्वजनिक हामीले गर्दैनौँ हस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ व्यस्त समयका बिच पनि केही अनुभूतिहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यो मिडिया परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु दर्शकहरू चुनाव केन्द्रित नयाँ शक्तिको बारेमा केन्द्रित रहेर आज हामीले नयाँ शक्ति पार्टीका सङ्गठन विभागका प्रमुख देवेन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ आजका लागि हामीलाई बिदा दिनुहोस् नमस्ते